समरराज रेग्मी साहित्य पुरस्कारबाट सम्मानित भएर निस्किसक्नुभएका धाम रेग्मीज्यू र यहाँ मञ्चाभिमुख भएर कमलराज रेग्मी र यो फाउन्डेसनलाई अत्यन्त स्नेह गरी माया गरी लामो समयदेखि बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा सादर नमन। यो गरिमामय सभा वास्तवमै यति संवेदनशील, यति खोजपूर्ण र यति हार्दिक छ। यहाँ रहेका कृतिहरू, यहाँ भएका कामहरू र यहाँ जति कृतिहरूको बारेमा समीक्षाहरू गरिए, ती समीक्षित कृतिहरूका एउटा लेखक 92 वर्षीय कमलराज रेग्मीज्यूको निरन्तरको बिहानदेखिको अहिलेसम्मको एउटा उपस्थितिले हामीलाई एउटा ऊर्जामय लागिरहेको छ। हामी नै बस्दा बस्दा थाकिसके जस्तो भएका छौँ, तर उहाँ यसरी आफ्नो एउटा पछिल्ला पुस्ताका लागि प्रेरणा भनेर एउटा साधनारत एउटा उपस्थिति दिइराख्नु भएको छ, यसले पनि हामीलाई गौरव प्रदान गरेको छ।